ओके सो हियर वी कम विथ द नेक्स्ट क्वेसन अफ लिमिट यस्तो क्वेसनहरु बिजनेस म्याथमा पनि इम्पोर्टेन्ट हुन्छ र बेसिक म्याथ क्लास 11 मा साइन्स पढ्ने स्टुडेन्ट्सहरुलाई पनि इम्पोर्टेन्ट हुन्छ है हेर त फाइन्ड द लिमिट अफ लिमिट x टेन्ड्स टु 0 स्क्वायर रुट अफ 3 प्लस x स्क्वायर माइनस स्क्वायर रुट अफ 3 माइनस x स्क्वायर अपन x स्क्वायर 2059 मा आएको क्वेसन हो 3 मार्क्स मा आएको क्वेसन है ओके सो हामी यसको सोलुसनमा जाउँ यसमा यो लिमिटको ठाउँमा x को ठाउँमा 0 डाइरेक्टली पुट गर्यो भने यु विल गेट जस्तै यहाँ 0 पुट गरेर हेर त यहाँ 0 पुट गर्यो भने कति हुन्छ भन्दा 3 प्लस 0 स्क्वायर भनेको √3 माइनस 3 माइनस 0 स्क्वायर भनेको √3 सो √3 माइनस √3 भनेको माथिपट्टि 0 भयो तलपट्टि 0 पुट गर्दा 0 नै भयो 0 अपन 0 को फर्म आउँछ है लिमिट अफ x टेन्ड्स टु 0 स्क्वायर रुट अफ यसमा लग्यो x को ठाउँमा 0 पुट गर्यो भने यु विल गेट 0 अपन 0 फर्म र 0 अपन 0 फर्म भनेको इन्डिटर्मिनेट फर्म हो भने अब यस्तो स्क्वायर रुट आयो भने यसलाई हामीले रेसनलाइज गर्नुपर्छ है त्यसलाई रेसनलाइज गर्दाखेरि के हुने भयो र त दिस विल बी इक्वल टु लिमिट अफ x टेन्ड्स टु 0 स्क्वायर रुट अफ 3 प्लस x स्क्वायर माइनस स्क्वायर रुट अफ 3 माइनस x स्क्वायर अपन x स्क्वायर त हाम्रो क्वेसन नै भयो अनि यसको न्युमिनेटरलाई हामीले रेसनलाइज गर्दाखेरि यो सबै सेम हुन्छ जस्ट बीचको जुन साइन छ माइनस त्यसलाई हामीले प्लस लेख्न पर्यो ओके जुन बीचमा जुन माइनस छ माइनसको ठाउँमा के गर्ने प्लस लेख्ने ओके माथि पनि त्यही तल पनि त्यही सो यसलाई रेसनलाइज गर्दाखेरि स्क्वायर रुट अफ 3 प्लस x स्क्वायर प्लस स्क्वायर रुट अफ 3 माइनस x स्क्वायर अपन स्क्वायर रुट अफ सेम 3 प्लस x स्क्वायर प्लस स्क्वायर रुट अफ 3 माइनस x स्क्वायर यसलाई रेसनलाइज गरेको भन्छ रेसनलाइज गरेपछि यसले हामीलाई इजिली लिमिटतिर लैजान्छ के है अब के हुन्छ भन्दा माथि माथिको मल्टिप्लाई तल तलको मल्टिप्लाई सेम स्टेप रिपिट भइरहेको छ ओके सो कम टु द नेक्स्ट स्टेप के हुने भयो र लिमिट अफ x टेन्ड्स टु 0 माथि माथिको मल्टिप्लाई गर्दाखेरि स्क्वायर रुट अफ 3 प्लस x स्क्वायर माइनस स्क्वायर रुट अफ 3 माइनस x स्क्वायर इन्टु यो भयो हैन स्क्वायर रुट अफ 3 प्लस x स्क्वायर प्लस स्क्वायर रुट अफ 3 माइनस x स्क्वायर अपन डिनोमिनेटर पनि मल्टिप्लाई गरेर तलको x स्क्वायर इन्टु स्क्वायर रुट अफ 3 प्लस x स्क्वायर प्लस स्क्वायर रुट अफ 3 माइनस x स्क्वायर अब माथिपट्टि कस्तो फर्ममा छ त्यो एकचोटि हेर त ल यहाँ a माइनस b a प्लस b को फर्ममा छ हैन सो यसलाई के लेख्न सकिन्छ भन्दा a स्क्वायर माइनस b स्क्वायर a भनेको स्क्वायर रुट अफ 3 प्लस x स्क्वायर अनि b भनेको स्क्वायर रुट अफ 3 माइनस x स्क्वायर ओके सो अब नेक्स्ट स्टेपमा जाँदाखेरि के भयो भन्दाखेरि यो माथिपट्टि a माइनस b a प्लस b ओपन गर्यो भने कति हुन्छ भन्दा a स्क्वायर माइनस b स्क्वायर a भनेको स्क्वायर रुट अफ 3 प्लस x स्क्वायर को होल स्क्वायर माइनस स्क्वायर रुट अफ 3 माइनस x स्क्वायर को होल स्क्वायर अपन डिनोमिनेटरको सेम सार अब फेरि अघि भने अनुसार स्क्वायर र स्क्वायर रुट क्यान्सल हुन्छ यहाँ पनि स्क्वायर र स्क्वायर रुट क्यान्सल हुन्छ क्यान्सल भएपछि कति बच्छ भन्दा यहाँ 3 प्लस x स्क्वायर मात्र लेख्ने अनि माइनस 3 माइनस x स्क्वायरलाई यहाँ मल्टिप्लाई गर्दा माइनस 3 प्लस x स्क्वायर हुने भयो नेक्स्ट स्टेपमा लगाएर त के हुने भयो लिमिट अफ x टेन्ड्स टु 0 3 प्लस x स्क्वायर माइनस 3 माइनस माइनस प्लस x स्क्वायर ओके यो रुट साइन हट्यो स्क्वायर स्क्वायर रुट काटिन्छ है अब यो गर्दा 3 र माइनस 3 0 भयो काटियो बच्यो x स्क्वायर प्लस x स्क्वायर प्लस x स्क्वायर भनेको 2x स्क्वायर हुन्छ ओके सो नेक्स्ट स्टेपमा दिस विल बी इक्वल टु लिमिट अफ x टेन्ड्स टु 0 x स्क्वायर प्लस x स्क्वायर भनेको 2x स्क्वायर अपन डिनोमिनेटरमा जे छ सबै सेम अब यो गर्दा x स्क्वायर र x स्क्वायर पनि त काटियो नि है त्यो ख्याल गर्दाखेरि यहाँ x स्क्वायर पनि काटियो काटेपछि कति बच्यो भन्दा माथि 2 बच्यो तलपट्टि यति बच्यो सो बचेको कुराहरु लेख सो बचेको कति भन्दा लिमिट अफ x टेन्ड्स टु 0 2 अपन स्क्वायर रुट अफ 3 प्लस x स्क्वायर प्लस स्क्वायर रुट अफ 3 माइनस x स्क्वायर अब लिमिट पुट गर्दै x को ठाउँमा अब 0 पुट गर so this will be equal to 2 upon square root of 3 plus 0 square plus square root of 3 minus 0 square है so अब यो गर्दा हाम्रो कति आउँछ यहाँ स्क्रिनमा अलिकति छेक्के जस्तो माने ठीक छ मैले यही लेखिदिन्छु है लास्टको स्टेप पछि के आउने भयो त भन्दाखेरि 2 अपन √3 भयो अनि प्लस √3 सो 2 अपन √3 प्लस √3 हुन्छ है 2 अपन √3 प्लस √3 सो अब यो फेरि इक्वल टु कति हुन्छ त भन्दाखेरि 2 अपन √3 प्लस √3 भनेको कति हुन्छ भन्दा कति हुन्छ भन्न त √3 प्लस √3 भनेको कति हुन्छ 2√3 यस 2√3 अब यसमा 2 र 2 क्यान्सल गर्यो भने कति बच्यो त भन्दा दिस विल बी इक्वल टु 1 अपन √3
1/√3 is the limit of given function. 1/√3. So त्यो 6 नम्बरको सोलुसन दिया हुन्छ हजुर त्यो हाम्रो दिउँसोको त लास्ट क्वेशनको सोलुसन दिया हुन्छ लास्ट क्वेशनको भन्नाले हिजो के दिउँसोको के 6 नम्बरको भने हजुर हजुर ल ल 6 नम्बरको चाहिँ हेर त हो यही हो 5/2 देखिया छ स्क्रिनमा हजुर रोक्न त एकचोटि मैले क्वेशन मात्र सार्छु अहिले पछि अनि √1 + √1 गरे नि त्यसलाई 1 + 1 गर्ने हो र कुन भन्यो म त त्यसलाई 5 यहाँनिर ब्र्याकेट ओपन गरेको हो के हैन सर त्यहाँ हैन के लास्टमा भनेको मैले कहाँनिर भन त्यो √1 + √1 थिन ए √1 + √1 भनेको यो √1 भनेको त 1 हो नि त √1 भनेको 1 अनि हो सर त्यहाँ √2 भयो √2 + √2 भएको 2√2 हुन्छ हो हो √1 को भ्यालु त 1 भयो त्यहाँ √4 आएको भए √4 को भ्यालु कति लेख्न पर्थ्यो यदि √4 आएको भए कति लेख्न पर्थ्यो √4 को भ्यालु त 2 हो नि त हो 2 हो ल यसै गरी हाम्रो यो 7 नम्बर भयो हैन 7 नम्बरको कति भयो र त ल 7 नम्बरको 1/√3 भयो ल कम टु क्वेशन नम्बर 8 Question number 8. Be ready with question number 8. The question के छ र find the limit of x tends to infinity square root of x plus 1 minus square root of x. यो चाहिँ क्लास 11 साइन्सलाई पनि एकदमै धेरै सोध्ने क्वेशन हो है 2061 मा सोधेको छ 3 मार्क्स मा सोधेको छ ट्राई गर सेम प्रोसेस यो त झन् सजिलो छ डिनोमिनेटरमा के पनि छैन न्युमिनेटर मात्रै छ यसैलाई रेसनलाइज गर्दिउ ल आई एम जस्ट गिभिङ यु 2 मिनट्स 2 मिनट भित्रमा कोले आन्सर निकालेर भन्छ है त यो टाइम स्टार्ट्स नाउ ट्राई गर सबैले ट्राई गर यो भिडियो हेरेर बस्ने सबै विद्यार्थीहरू है जसले युट्युबमा यो भिडियो हेर्दै हुनुहुन्छ त्यो विद्यार्थीहरूले पनि यो क्वेशन ट्राई गर्नुहोस् सबैले र कमेन्टमा आन्सर लेखेर पठाउनु होला जीरो हैन आन्सर हेरेर भन्यौ क्या सिधै आन्सर हेर्दिए जस्तो लाग्यो नि ओल्ड गोल्डमा ए गरिसकेछौ ओके ओके ठिक छ ल अरु पनि स्टुडेन्ट्सले हेर त जीरो हो कि हैन जीरो आउँछ ओके ल परिधिले सायद भने हैन परिधिले आन्सर भनेको ओके ल सबैले गरौँ है सबैले गरौँ ल कति आयो तो गर्दिन गरे नि भन्छ सर 0 आयो मेरो पनि ट्राई गर 0 आयो सर ल ठीक छ हेरौँ है यसको हाम्रो क्वेशन के छ भन्दा लिमिट अफ x टेन्ड्स टु इन्फिनिटी स्क्वायर रुट अफ x प्लस 1 माइनस स्क्वायर रुट अफ x ओके त्यसमा यो इन्फिनिटी सिधै पुट गर्यो भने इन्फिनिटी प्लस 1 भनेको इन्फिनिटी हुन्छ स्क्वायर रुट अफ इन्फिनिटी भनेको इन्फिनिटी नै भयो माइनस स्क्वायर रुट अफ इन्फिनिटी भनेको इन्फिनिटी हुन्छ सो यो कस्तो फर्ममा छ इन्फिनिटी माइनस
इन्फिनिटीको फर्ममा छ है, यो फर्ममा। यो पनि एउटा के हो त, इनडिटर्मिनेट फर्म हो। त्यसो भए अब यसमा हामीले रेसनलाइज गर्दाखेरि के हुने भयो त भन्दा दिस विल बी इक्वल टु लिमिट अफ एक्स टेन्स टु इन्फिनिटी स्क्वायर रुट अफ एक्स प्लस 1 माइनस स्क्वायर रुट अफ एक्स छ भने यही माइनसको ठाउँमा यहाँ प्लस लेखेर माथि र तल गर्नु पर्यो है। सो दिस विल बी स्क्वायर रुट अफ एक्स प्लस 1 प्लस स्क्वायर रुट अफ एक्स अपन स्क्वायर रुट अफ एक्स प्लस 1 प्लस स्क्वायर रुट अफ एक्स। अब यो गर्दा माथि माथिको मल्टिप्लाई भयो, तलको त जे छ त्यही रहने भयो है नेक्स्ट स्टेपमा। सो दिस विल बी लिमिट अफ एक्स टेन्स टु इन्फिनिटी स्क्वायर रुट अफ एक्स प्लस 1 माइनस स्क्वायर रुट अफ एक्स इन्टु स्क्वायर रुट अफ एक्स प्लस 1 प्लस स्क्वायर रुट अफ एक्स अपन स्क्वायर रुट अफ एक्स प्लस 1 प्लस स्क्वायर रुट अफ एक्स। ल यो गर्दाखेरि यो ए माइनस बी ए प्लस बीको फर्ममा आयो अघिको जस्तो। त्यसलाई फेरि हामीले ए स्क्वायर माइनस बी स्क्वायर लेख्न पाइयो। ए भनेको स्क्वायर रुट अफ एक्स प्लस 1, बी भनेको स्क्वायर रुट अफ एक्स। सो दिस विल बी इक्वल टु लिमिट अफ एक्स टेन्स टु इन्फिनिटी स्क्वायर रुट अफ एक्स प्लस 1 को होल स्क्वायर माइनस स्क्वायर रुट अफ एक्स को होल स्क्वायर अपन डिनोमिनेटरमा सेम स्क्वायर रुट अफ एक्स प्लस 1 प्लस रुट एक्स। यो गर्दाखेरि कति आउँछ त भन्दा दिस विल बी इक्वल टु लिमिट अफ एक्स टेन्स टु इन्फिनिटी फेरि यो स्क्वायर रुट र स्क्वायर क्यान्सल भयो भने माथिपट्टि एक्स प्लस 1 बच्यो माइनस यहाँ फेरि स्क्वायर रुट र स्क्वायर क्यान्सल भयो भने यहाँ फेरि एक्स बच्यो। सो एक्स प्लस 1 माइनस एक्स अपन डिनोमिनेटरको सेम। अब यो प्लस एक्स र माइनस एक्स पनि काटियो, काटेपछि कति बच्यो भन्दा दिस विल बी इक्वल टु लिमिट अफ एक्स टेन्स टु इन्फिनिटी 1 अपन स्क्वायर रुट अफ एक्स प्लस 1 प्लस स्क्वायर रुट अफ एक्स। अब यहाँ लिमिट पुट गरिदियो, लिमिट पुट गर्दाखेरि कति हुने भयो त भन्दा दिस विल बी इक्वल टु 1 अपन स्क्वायर रुट अफ इन्फिनिटी प्लस 1 प्लस स्क्वायर रुट अफ इन्फिनिटी। यो गर्दाखेरि कति भयो त हेर दिस विल बी इक्वल टु 1 अपन स्क्वायर रुट अफ इन्फिनिटी प्लस 1 भनेको इन्फिनिटी प्लस स्क्वायर रुट अफ इन्फिनिटी। दिस विल बी इक्वल टु 1 अपन रुट इन्फिनिटी भनेको इन्फिनिटी अनि फेरि प्लस रुट इन्फिनिटी भनेको इन्फिनिटी। सो दिस विल बी इक्वल टु 1 अपन इन्फिनिटी प्लस इन्फिनिटीलाई फेरि 2 इन्फिनिटी लेख्ने होइन है, त्यो भनेको इन्फिनिटी नै हुन्छ। ओके, सो 1 अपन इन्फिनिटी भनेको कति हुन्छ भन्दा 0 हुन्छ। सो इट्स लिमिटिङ भ्यालु इज 0। र एउटा कुरा बुझिराख, 0 भनेको फाइनाइट भ्यालु हो। कति स्टुडेन्ट्सहरू 0 आयो भने ला मेरो आन्सर त मिलेन क्या, यो त इनडिटर्मिनेट फर्म हो क्या भनेर सोच्छन्। एक्चुअली दे आर रङ है, धेरै सोच्ने होइन। 0 भनेको एउटा फाइनाइट भ्यालु हो, 0 त आउन पायो नि, लिमिट भ्यालु त 0 हुन पनि पायो। ओके, तर इनडिटर्मिनेट फर्म चाहिँ आउन भएन। ओके, यस्तै गरी कम टु नेक्स्ट क्वेसन, क्वेसन नम्बर 9। ल यो ट्राई गर्नुहोस् त, 2065 मा सोधेको क्वेसन 3 मार्क्समा। यहाँ प्रुफ ड्याट भनेको छ है, प्रुफ ड्याट लिमिट एकचोटि देखाउनु त लास्ट आउँदैछ है, लोडिङ हुँदैछ यही भयो। फेरि भन्दिनु त त्यो लास्टको। ए लास्टको हेर त 1 अपन इन्फिनिटी प्लस इन्फिनिटी आयो हैन, यो भनेको 1 अपन इन्फिनिटी र 1 अपन इन्फिनिटी भनेको 0 हुन्छ के, एनिथिङ अपन इन्फिनिटी भनेको 0 हुन्छ। अनि इन्फिनिटीको रुट कहाँ गयो त? रुट अफ इन्फिनिटी भनेको इन्फिनिटी हो, रुट अफ इन्फिनिटी भनेको इन्फिनिटी हुन्छ। ओके, let's go to next question. Question number 9. Prove that limit of x tends to 1 x minus square root of 2 minus x square upon 2x minus square root of 2 plus 2x square is equal to 2. यो पनि 65 मार्क क्वेसन हो, 3 मार्क्स मा छ है। अब यहाँ के गर्ने त हेर त, न्युमिनेटरमा पनि स्क्वायर रुट छ, डिनोमिनेटर पनि स्क्वायर रुट छ, माथि पनि छ तल पनि छ भनेपछि माथिको पनि रेसनलाइज गर्न पर्यो, तलको पनि रेसनलाइज गर्न पर्यो, अलिकता लेन्थी हुन्छ है, थोरै लामो हुन सक्छ, तर नातिकन सिकाएको स्टेप फलो गर। ओके, सो कम टु इट्स सोलुसन। यसको लेफ्ट ह्यान्ड साइडमा के छ हेर, लिमिट अफ एक्स टेन्स टु 1 एक्स माइनस स्क्वायर रुट अफ 2 माइनस एक्स स्क्वायर अपन 2x माइनस स्क्वायर रुट अफ 2 प्लस 2x स्क्वायर। यसमा यो 1 सिधै पुट गऱ्यो भने 0 अपन 0 फर्म आउँछ है, यसमा सिधै पुट गरेर हेर, चेक गर
1 पुट गऱ्यो भने माथि पनि 0 आउँछ तल पनि 0 आउँछ एकदम इजी छ माइन्ड मेन्टल एक्सरसाइज गर है यसमा ल अब त्यस्तो हो भने हामीले यसको न्युमिनेटरलाई पनि रेसनलाइज गर्न पर्यो र डिनोमिनेटरलाई पनि रेसनलाइज गर्न पर्यो ओके सो नेक्स्ट स्टेपमा गर्दाखेरि हेर त कस्तो लेन्दी स्टेप आयो यो हेरेर नाच्दिनु है दिस विल बी इक्वल टु लिमिट अफ x टेन्स टु 1 यो त हाम्रो क्वेसन नै भयो x minus square root of 2 minus x square upon 2x minus square root of 2 plus 2x square into ल पहिला न्युमिनेटरलाई गरौँ है यो गर्दाखेरि x plus square root of 2 minus x square upon x Sir. plus हजुर त्यो के बाइ चान्स त भर न्युमिनेटरमा त रुट आउँथेन भने माथिकोलाई मात्र गरिन्छ यस यस ल अहिले यो माथिकोलाई गर्दाखेरि के भयो त हेर x plus square root of 2 minus x square upon x plus square root of 2 minus x square into अब फेरि डिनोमिनेटरको पनि गर यहाँ जे छ त्यसको प्लस प्लस है सो 2x plus square root of 2 plus 2x square upon 2x plus square root of 2 plus 2x square ल यो स्टेपमा कसैलाई डाउट छ भने भन अनि मात्र अगाडि बढ्छु है यहाँ के हामीले त्यहाँ माइनसको ठाउँमा प्लस भएको हामीले यता रेसनलाइज ठ्याक्कै गर्दा उल्टो साइन माइनस ठ्याक्कै उल्टो साइन यस ठ्याक्कै उल्टो साइन यहाँ माइनस थियो त्यही भएर यहाँ प्लस प्लस गरियो यहाँ माइनस थियो त्यही भएर यहाँ पनि प्लस प्लस गरियो यदि यहाँ प्लस भएको भए यहाँ माइनस माइनस गर्न पर्थ्यो ओके रेसनलाइज गर्दाखेरि ठ्याक्कै हामीले अपोजिट साइन युज गर्नुपर्छ है ल अब यसपछि नेक्स्ट स्टेपमा जाम अब यसपछि के भयो हेर त माथि माथिको मल्टिप्लाई तल तलको मल्टिप्लाई सो माथि माथिको मल्टिप्लाई गरिदियो तल तलको मल्टिप्लाई गरिदियो ओके इन नेक्स्ट स्टेप सो दिस विल बी लिमिट अफ x टेन्स टु 1 माथि माथिको सब एउटै होल अपन दिने र माथिको सरलाई के ब्राकेट दिएर लेख्ने तलको सरलाई के ब्राकेट दिएर राख्ने ओके हेर यहाँ ब्राकेट यहाँ छुट्टिरहेको छ है ल अब यसपछि नेक्स्ट स्टेपमा के गर्न पर्यो त भन्दाखेरि हेर x minus square root of 2 minus x square अनि x plus square root of 2 minus x square यो a minus b a plus b को फर्ममा छ है अनि यसलाई के पनि नचलाउने यो लास्टको जुन टर्म छ यसलाई नचलाऊ अनि तलपट्टि फेरि हेर त 2x minus square root of 2 plus 2x square अनि 2x plus square root of 2 plus 2x square यो पनि a minus b a plus b को फर्ममा छ माथिपट्टिको a minus b a plus b तलपट्टिको यहाँ फेरि a minus b a plus b को फर्ममा आयो नि हैन भनेपछि अब माथिकोलाई यसलाई a स्क्वायर माइनस b स्क्वायर गर्न पाइयो र तलपट्टिको यसलाई a स्क्वायर माइनस b स्क्वायर गर्न पाइयो है जुनलाई चलाइयो चलाइयो नचलाएकोलाई जस्ताको तस्तै राख्दिने जस्तै हामीले यसलाई चलाइएन सेम टु सेम राख्देऊ यसलाई चलाइएन सेम टु सेम राख्देऊ है सो कम इन नेक्स्ट स्टेप सो दिस विल बी इक्वल टु लिमिट अफ x टेन्स टु 1 ल यो चलाउँदाखेरि कति भएर त x स्क्वायर माइनस स्क्वायर रुट अफ 2 माइनस x स्क्वायर को होल स्क्वायर हैन a स्क्वायर माइनस b स्क्वायर गरेको अनि नचलाएको टर्म जुन थियो 2x प्लस स्क्वायर रुट अफ 2 प्लस 2x स्क्वायर यसलाई यहाँ सेम लेख्थ्यो अनि तलपट्टि फेरि यो फर्स्टको र लास्टको a माइनस b a प्लस b लेखियो सो यो कति हुन्छ भन्दा 2x को होल स्क्वायर माइनस स्क्वायर रुट अफ 2 प्लस 2x को होल स्क्वायर हैन a स्क्वायर माइनस b स्क्वायर अनि बीचको टर्म चलाइए थिएन बीचको जस्ताको तस्तै लेख्ने ल म फेरि चान्स दिएँ यहाँसम्म केही डाउट छ भने भन सर हजुर साइन चेन्ज गर्न चाहिँ पर्दैन हैन साइन चेन्ज त एकचोटि माथि गरिसक्यो नि अब चाहिँ गर्ने हैन अब त फर्मुला लाउने a माइनस b a प्लस b को फर्मुला अनि यहाँ पनि a माइनस b a प्लस b को फर्मुला a स्क्वायर माइनस b स्क्वायर अब यहाँ बल्ल ब्राकेट मल्टिप्लाई गर्दाखेरि साइन चेन्ज हुन्छ है स्क्वायर र स्क्वायर रुट क्यान्सल भयो यहाँ पनि स्क्वायर रुट क्यान्सल भयो अब यहाँ बल्ल नेक्स्ट स्टेपमा साइन चेन्ज हुन्छ बिकज यहाँ ब्राकेट छ अनि माइनसले मल्टिप्लाई गर्ने काम छ नि त है सो कम टु द नेक्स्ट स्टेप अब यो गर्दाखेरि कति भयो भन्दा लिमिट अफ x टेन्स टु 1 x स्क्वायर माइनस 2 प्लस अब हेर माइनस 2 अनि माइनस माइनस प्लस x स्क्वायर भयो नि त अनि यहाँ फेरि 2x स्क्वायर भनेको 4x स्क्वायर हो 2x को होल स्क्वायर भनेको 4x स्क्वायर अनि यो रुट त हटिसकेको छ सो माइनस 2 भनेको माइनस 2 माइनस प्लस माइनस 2x स्क्वायर भयो यो माइनसले ब्राकेट मल्टिप्लाई गर्दाखेरि साइन चेन्ज त भयो अनि लास्टको टर्म जस्ताको तस्तै छ
ल हेर है यहाँसम्म के डाउट छ भने सोध्नु सर सेकेन्ड स्टेप बुझाइदिनु न एकचोटि फेरि सेकेन्ड स्टेप यो स्टेप भने तलको अझै तलको यो भन्दा नि तलको यो स्टेप भनेको हजुर यो स्टेपमा हामीले केही गरेको छैनौँ यो इन्टु यो ब्राकेट दिएर राखेका छौँ अनि तलपट्टि पनि सेम यो है ब्राकेट दिएर लेख्ने इन्टु यो गरेका छन् त्यही हो एउटा होल मात्रै दिएछन् कि अरू सबले ब्राकेटले सेपरेट गरेका छौँ बुझ्यौ अनि त्यसपछि फर्मुलामा लगेको यो थर्डमा चाहिँ त्यसपछि A a square। माइनस बी ए प्लस बी भयो भने ए स्क्वायर माइनस बी स्क्वायर अनि त्यसपछि यहाँ पनि ए माइनस बी ए प्लस बी भनेको ए स्क्वायर माइनस बी स्क्वायर गरियो अनि बिचको सेम छ यहाँको लास्टको सेम छ ल ठिक छ यहाँसम्म अब ल अब यहाँ के हुने भयो एकचोटि हेर त ल अब यहाँ के हुने भयो एक्स स्क्वायर प्लस एक्स स्क्वायर भने कति हुन्छ ल भन त एक्स स्क्वायर काटिन्छ है हैन अरे कले भनेको एक्स स्क्वायर काटिन्छ यहाँ काटिन्छ प्लस काटिन्न यो पनि प्लस छ यो पनि प्लस छ भने के हुने भयो भन्दा 2x स्क्वायर हुने भयो यस सो अब यो एक्स स्क्वायर प्लस एक्स स्क्वायर 2x स्क्वायर अनि माइनस 2 यहाँ फेरि 4x स्क्वायर माइनस 2x स्क्वायर कति हुन्छ भन्दा 2x स्क्वायर अनि माइनस 2 भयो सो कम टु द नेक्स्ट स्टेप ल के हुने भयो दिस विल बी इक्वल टु लिमिट अफ x टेन्स टु 1 माथिपट्टि 2x स्क्वायर माइनस 1 भयो तल पनि 4x स्क्वायर माइनस 2x स्क्वायर कति हुन्छ भन्दा 2x स्क्वायर माइनस 2 भयो 2x स्क्वायर माइनस 2 2x स्क्वायर माइनस 2 अनि अरू सबै दुईटा सेम छ है ल अब यसपछि सिम्प्लिफाई मात्रै हो अब यो र यो काटियो नि त 2x स्क्वायर माइनस 2 2x स्क्वायर माइनस 2 काटियो काटेपछि कति बच्यो भन्दा लिमिट अफ x टेन्स टु 1 2x प्लस स्क्वायर रुट अफ 2 प्लस 2x स्क्वायर अपन x प्लस स्क्वायर रुट अफ 2 माइनस x स्क्वायर यति बच्यो अब लिमिट पुट गरिदेऊ सक्यो केही पनि छैन x को ठाउँमा 1 राख 2 into 1 plus square root of 2 plus 2 into 1 square upon 1 plus square root of 2 minus 1 square obviously calculate गर्ने काम मात्रै त्यो माथिको स्टेप 2x plus root 2 plus 2x हो यो के भयो कसरी आयो भनेको यो कसरी आयो भने हौ भन त एकचोटि फेरि बोल यो बुझेन मलाई त्यही भनिदिनु न सर तलको 2x स्क्वायर माइनस 2 कसरी आयो ए ल यहाँ हेर त x स्क्वायर प्लस x स्क्वायर कति हुन्छ 2x स्क्वायर माइनस 2 भयो कि नै यहाँ माथिपट्टि ल त्यहाँबाट एउटा 2x स्क्वायर माइनस 2 आयो अब फेरि यता हो तलपट्टि हेर 4x स्क्वायर माइनस 2x स्क्वायर कति हुन्छ 4x स्क्वायर माइनस 2x स्क्वायर कति हुन्छ 4x स्क्वायर माइनस 2x स्क्वायर कति हुन्छ 2x स्क्वायर अनि माइनस 2 छँदैछ बिचमा त्यहाँबाट आयो है ल अब यो र यो क्यान्सल भएपछि अब बचेको टर्म लेख बचेको टर्ममा अब लिमिट पुट गरिदियो लिमिट पुट गरेपछि लिमिट लेख्न पर्दैन ओके सो x को ठाउँमा 1 राख 2 into 1 प्लस स्क्वायर रुट अफ 2 प्लस 2 into 1 स्क्वायर x को ठाउँमा 1 राख अपन x को ठाउँमा 1 प्लस स्क्वायर रुट अफ 2 माइनस 1 स्क्वायर यसलाई क्याल्कुलेट गर्दा कति आउँछ भन्दा 2 1 जा 2 प्लस स्क्वायर रुट अफ 2 प्लस 1 1 जा 1 2 जा 2 भनेपछि स्क्वायर रुट अफ 2 प्लस 2 भयो अपन 1 को 1 भयो प्लस 1 स्क्वायर भनेको 1 2 माइनस 1 भनेको 1 रुट 1 यो कति आउँछ दिस इज इक्वल टु 2 प्लस स्क्वायर रुट अफ 2 प्लस 2 भनेको 4 अपन 1 प्लस स्क्वायर रुट अफ 1 भनेको 1 यो गर्दाखेरि 2 प्लस स्क्वायर रुट अफ 4 भनेको 2 2 प्लस 2 अपन 1 प्लस 1 भनेको 2 अब यो भन्ने कति हुन्छ भन्दा 2 प्लस 2 भनेको 4 4 अपन 2 4 अपन 2 भनेको 2 यही कुरा प्रुभ गर्न भनेको थियो
That is the right hand side. Proved. सर हजुर मलाई सब बुझेन यो के भन्छन् अरे 2x स्क्वायर सुरु के है 2x स्क्वायर माइनस 2 के हो त बुझे सबसे पहिला अब यहाँनिर के बुझ भन्दा 2x स्क्वायर माइनस 2 र 2x स्क्वायर माइनस 2 काटियो है एउटा पहिला त्यो स्टेप बुझ ओके अब यसपछि म यहाँ ब्याक जान्छु ल हेर है यो कसरी आयो भनेर हेर है जस्तै यहाँ x स्क्वायर प्लस x स्क्वायर कति हुन्छ माथिपट्टि ल यहाँ भन अल्जेब्राको सम त जान्न पर्यो नि x स्क्वायर प्लस x स्क्वायर कति हुन्छ भन भन कति हुन्छ 2x स्क्वायर 2x स्क्वायर अनि माइनस 2 भएन माथिपट्टि 2x स्क्वायर माइनस 2 भयो कि नै बुझे सर यो ए काट्ने है चाहिँ भयो ल हामी त एकपल्ट बुझे थिएन के ओके ल बाबा थ्यांक यू ल अब यसै गरी चाहिँ लिमिटको हाम्रो अब सबै क्वेसन सकियो है लिमिटको अब ओल्ड इक्वलमा भएको सबै क्वेसन सकियो यति क्वेसन्सहरु मजाले सकियो। आजको बिहान पढेको र यतिखेर पढेको क्वेसन्सहरु राम्रोसँग डिल गर्यो भने ओल्ड इक्वलमा भएको सबै क्वेसन सल्भ गर्न सक्छौ मैले सेम सिमिलर क्वेसन्सहरु अब मैले छोडेको पनि छु है बिकज समय थोरै छ पढ्नु धेरै छ अब यसपछि हाम्रो नेक्स्ट क्लासमा हामीले पढ्ने कन्टिन्युटी हो त्यसको लागि चाहिँ प्रिपेयर सर सुन्नु न हजुर त्यहाँ के माथि जस्तै 2x स्क्वायर माइनस 2 अपन 4x स्क्वायर माइनस 2x स्क्वायर भयो